नमस्कार। तपाईँ टीएससी माध्यमिक तह परीक्षाको तयारी गर्दै हुनुहुन्छ। यदि हो भने यो भिडियो तपाईँको लागि एकदमै उपयोगी हुनेछ। आज हामी परीक्षा केन्द्रित नमुना प्रश्नपत्रको विस्तृत विश्लेषण गर्दैछौँ, जसले तपाईँको तयारीलाई ठूलो मद्दत गर्नेछन्। कुन कुन विषयमा बढी ध्यान दिने, कस्ता प्रश्नहरू दोहोरिने सम्भावना छ, यी सबै कुरा हामी यस भिडियोमा कभर गर्नेछौँ। त्यसैले अन्तसम्म अवश्य हेर्नुहोस् र यदि तपाईँलाई उपयोगी लाग्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। सुरु गरौँ। प्रश्न नम्बर 1। शिक्षणका कुन तत्त्व सबैभन्दा महत्त्वपूर्ण मानिन्छ? अप्सन ए केवल पाठ्यक्रम, बी विद्यार्थीको आवश्यकताहरू, सी परीक्षाको तयारी, डी शिक्षकको अनुभव। उत्तर चाहिँ अप्सन बी विद्यार्थीको आवश्यकताहरू। शिक्षणको प्रभावकारिता विद्यार्थीको आवश्यकतामा आधारित हुन्छ। शिक्षकले विद्यार्थीको सोच, रुचि र सिकाइ शैलीलाई ध्यानमा राखेर शिक्षण रणनीति तयार गर्नु आवश्यक छ। प्रश्न नम्बर 2। संज्ञानात्मक विकासको प्रमुख सिद्धान्त कसले प्रतिपादन गरे? अप्सन ए vygotsky, सी जीन पियाजे, डी स्किनर, सी बान्दुरा। उत्तर चाहिँ अप्सन बी जीन पियाजे। पियाजेले संज्ञानात्मक विकासको 4 चरणहरूको सिद्धान्त प्रस्तुत गरे, जस अनुसार बच्चाहरू बौद्धिक, मानसिक रूपमा विकास गर्छन्। प्रश्न नम्बर 3। शिक्षण विधिहरूमध्ये कुन विद्यार्थी केन्द्रित मानिन्छ? अप्सन ए व्याख्यान विधि, बी समस्या समाधान विधि, सी कण्ठस्थ विधि, डी परम्परागत विधि। उत्तर चाहिँ अप्सन बी समस्या समाधान विधि। विद्यार्थीलाई सक्रिय रूपमा सिकाइ समावेश गर्छ। यस विधिमा विद्यार्थीहरूको सोच र समस्या समाधान क्षमता बढाउनको लागि शिक्षक मार्गदर्शक दिइन्छ। प्रश्न नम्बर 4। शिक्षक सेवा आयोगको प्रमुख उद्देश्य के हो? अप्सन ए शिक्षकहरूको परिचय लिने, बी शिक्षकहरूको नियुक्ति पदोन्नति व्यवस्थापन गर्ने, सी विद्यालयको अनुगमन गर्ने, डी पाठ्यक्रम निर्माण गर्ने। उत्तर चाहिँ अप्सन बी शिक्षकहरूको नियुक्ति पदोन्नति र व्यवस्थापन गर्ने। प्रश्न नम्बर 5। विद्यालय शिक्षामा आइसिटीको भूमिका के हो? अप्सन ए डिजिटल शिक्षणलाई प्रवर्धन गर्ने, बी केवल मनोरञ्जनको लागि प्रयोग गर्ने, सी परम्परागत शिक्षण विस्थापित गर्ने, डी शिक्षकको भूमिका हटाउने। उत्तर चाहिँ अप्सन ए डिजिटल शिक्षणलाई प्रवर्धन गर्ने। आइसिटीको प्रयोगले शिक्षण प्रक्रिया अझ आकर्षक र प्रभावकारी बनाउँछ। यसले विद्यार्थी र शिक्षक बीचको अन्तर्क्रियालाई सुधार गर्छ र शैक्षिक सामग्रीमा विविधता ल्याउँछ। प्रश्न नम्बर 6। स्क्याफोल्डिङको अवधारणा कसले प्रतिपादन गरे? अप्सन ए पियाजे, बी vygotsky, सी स्किनर, डी बान्दुरा। उत्तर चाहिँ अप्सन बी vygotskyले स्क्याफोल्डिङको अवधारणा प्रस्तुत गरे, जस अनुसार शिक्षकले विद्यार्थीलाई केही समयसम्म सहयोग गर्दै पछि विद्यार्थी स्वयं समस्याहरूको समाधान गर्ने सक्षम हुन्छ। प्रश्न नम्बर 7। विभोरिजम सिद्धान्त कसले प्रतिपादन गरे? अप्सन ए पीएफ स्किनर, बी जीन पियाजे, सी vygotsky, डी अल्बर्ट बान्दुरा। उत्तर चाहिँ अप्सन ए बीएफ स्किनर। स्किनरको विभोरिजम सिद्धान्त अनुसार मानिसका सबै व्यवहार बाह्य वातावरणको प्रभावमा हुन्छ र सिकाइलाई पुरस्कार र दण्डद्वारा अनुकूलित गर्न सकिन्छ। प्रश्न नम्बर 8। ब्लुम्से ट्याक्सोनोमी अनुसार उच्च स्तरको सोचाइ कुन हो? अप्सन ए सम्झना, बी बुझाइ, सी मूल्याङ्कन र सृजना, डी अनुपयोग। उत्तर चाहिँ अप्सन सी मूल्याङ्कन र सृजना। ब्लुम्से ट्याक्सोनोमी अनुसार उच्चतम स्तरमा मूल्याङ्कन र सृजना छन्। यसले विद्यार्थीलाई नयाँ विचार सृजना गर्न र त्यसको मूल्याङ्कन गर्न सक्षम बनाउँछ। प्रश्न नम्बर 9। गुणात्मक अनुसन्धान केमा केन्द्रित हुन्छ? अप्सन ए गहिराई अध्ययन गर्ने, बी मात्रात्मक डेटा सङ्कलन गर्ने, सी साङ्ख्यिक विश्लेषण गर्ने, डी केवल प्रयोगात्मक अध्ययन गर्ने। उत्तर चाहिँ अप्सन ए गहिराइमा अध्ययन गर्ने। गुणात्मक अनुसन्धानमा प्रमुख रूपमा सामाजिक र सांस्कृतिक पक्षहरूको गहिरो अध्ययन गरिन्छ, जसले मानवीय अनुभवहरूलाई बुझ्नमा मद्दत पुर्याउँछ। प्रश्न नम्बर 10। नेपालको शिक्षा ऐन कहिले लागू भयो? अप्सन ए 2019 साल, बी 2040 साल, सी 2028 साल, डी 2050 साल।
उत्तर चाहिँ अप्सन ए 2019 साल नेपालको पहिलो शिक्षा ऐन 2019 सालमा लागू गरिएको थियो, जस अन्तर्गत आधारभूत शिक्षा अनिवार्य र निःशुल्क बनाएको थियो। प्रश्न नम्बर 11, पाठ्यक्रम विकासका प्रमुख चरणहरू कति छन्? अप्सन ए 3, बी 4, सी 5, डी 6। उत्तर चाहिँ अप्सन बी 4, पाठ्यक्रम विकासका प्रमुख चरणहरू अधिकार निर्धारण र सामग्री विकास, शिक्षण विधि चयन गर्ने र मूल्याङ्कन प्रक्रिया हुन्। प्रश्न नम्बर 12, मल्टी इन्टेलिजेन्सी थ्योरीको प्रतिपादक को हुन्? अप्सन ए हावर्ड गार्डेनर, बी जिन प्याजे, सी बीएफ स्किनर, डी आल्बर्ट बान्डुरा। उत्तर चाहिँ अप्सन ए हावर्ड गार्डेनर मल्टिपल इन्टेलिजेन्सी थ्योरीको अवधारणा प्रस्तुत गरे, जसमा मानिसहरूमा विभिन्न प्रकारका बौद्धिक क्षमताहरू हुन्छ, जस्तै भाषा शक्ति, तार्किक, गणितीय क्षमता, सङ्गीतमा दक्षता आदि। प्रश्न नम्बर 13, विद्यार्थी मूल्याङ्कनको प्रमुख उद्देश्य के हो? अप्सन ए केवल परिणाम मूल्याङ्कन गर्ने, बी सिकाइ सुधार गर्ने, सी विद्यार्थीलाई नकारात्मक दबाब दिनु, डी शिक्षकको दक्षता परीक्षण गर्ने। उत्तर चाहिँ अप्सन बी सिकाइ सुधार गर्ने। विद्यार्थीको मूल्याङ्कन मुख्य उद्देश्य भनेको सिकाइ प्रक्रियामा सुधार ल्याउनु हो, जसले शिक्षकलाई विद्यार्थीको प्रगति र समस्या बुझ्न मद्दत पुर्याउँछ। प्रश्न नम्बर 14, नेपालको संविधान अनुसार आधारभूत शिक्षा कुन तहसम्मको हो? अप्सन ए कक्षा 5 सम्म, बी कक्षा 8 सम्म, सी कक्षा 10 सम्म, डी कक्षा 12 सम्म। उत्तर चाहिँ अप्सन बी कक्षा 8 सम्म। नेपालको संविधान अनुसार आधारभूत शिक्षा कक्षा 8 सम्म अनिवार्य र निःशुल्क बनाएको छ। प्रश्न नम्बर 15, मोन्टेसरी मेथडको प्रवर्तक को हुन्? अप्सन ए मारिया मोन्टेसरी, बी जन डेवी, सी जिन प्याजे, डी बीएफ स्किनर। उत्तर चाहिँ अप्सन ए मारिया मोन्टेसरी। मोन्टेसरी मेथडका प्रवर्तक मारिया मोन्टेसरी हुन्। यस विधिले बालबालिकालाई स्वतन्त्र र आत्मनिर्भर सिकाइको अवसर दिइन्छ। प्रश्न नम्बर 16, शिक्षा नीतिका प्रमुख उद्देश्यहरू के हुन्? अप्सन ए केवल पाठ्यक्रम विकास, बी विद्यार्थीको समग्र विकास, सी शिक्षकको दक्षता, डी विद्यालयको नवीकरण। उत्तर चाहिँ अप्सन बी विद्यार्थीको समग्र विकास। शिक्षा नीति विद्यार्थीहरूको समग्र मानसिक, शारीरिक र सामाजिक विकासमा केन्द्रित हुन्छ। यसले सामाजिक समानता, व्यक्तिगत विकास र राष्ट्रको समृद्धि कायम राख्न मद्दत गर्दछन्। प्रश्न नम्बर 17, शिक्षा क्षेत्रमा प्रयोग हुने कन्स्ट्रक्टिभिज्म सिद्धान्त कसमाथि आधारित छन्? अप्सन ए विद्यार्थीको पूर्वज्ञान, बी शिक्षकको शिक्षण शैली, सी पाठ्यक्रमको डिजाइन, डी मूल्याङ्कनको विधि। उत्तर चाहिँ अप्सन ए विद्यार्थीको पूर्वज्ञान। कन्स्ट्रक्टिभिज्म सिद्धान्त विद्यार्थीको सक्रिय सहभागिता र पूर्वज्ञानलाई महत्त्व दिन्छ। यसमा विद्यार्थीले नयाँ जानकारीहरूलाई आफ्ना अनुभव र पूर्वज्ञानसँग जोडेर सिक्न सक्छन्। प्रश्न नम्बर 18, शिक्षामा मनोविज्ञानको महत्त्व के हो? अप्सन ए शिक्षण विधि चयन गर्नु, बी विद्यार्थीको मानसिक अवस्था बुझ्नु, सी पाठ्यक्रमको सुधार गर्नु, डी परीक्षा व्यवस्थापन गर्नु। उत्तर चाहिँ अप्सन बी विद्यार्थीको मानसिक अवस्था बुझ्नु। शिक्षा मनोविज्ञानले विद्यार्थीको मानसिक अवस्था, विकास र सिकाइ प्रक्रियालाई बुझ्न महत्त्वपूर्ण भूमिका खेल्छन्। यसले शिक्षकलाई विद्यार्थीको सिकाइ शैली र आवश्यकतामा ध्यान दिन सक्षम बनाउँछ। प्रश्न नम्बर 19, शिक्षाको मूल्याङ्कनका प्रमुख आधार के हो? अप्सन ए कक्षा व्यवस्थापन, बी शैक्षिक नीतिको पालन, सी शिक्षकको अनुभव, डी विद्यार्थीको प्रतिक्रियाहरू। उत्तर चाहिँ अप्सन डी विद्यार्थीको प्रतिक्रियाहरू। शिक्षकको मूल्याङ्कन गर्दा विद्यार्थीहरूको सिकाइ परिणाम र प्रतिक्रिया प्रमुख आधार मानिन्छ। विद्यार्थीहरूको सिकाइको प्रगति र शिक्षकको अन्तर्क्रियात्मक मूल्याङ्कनमा महत्त्वपूर्ण छ। प्रश्न नम्बर 20, फर्मेटिभ एसेसमेन्टको मुख्य उद्देश्य के हो? अप्सन ए विद्यार्थीको अन्तिम मूल्याङ्कन, बी शिक्षण विधि सुधार, सी विद्यार्थीलाई दण्ड दिनु, डी केवल परीक्षा लिनु।
उत्तर चाहिँ अप्सन बी शिक्षण विधि सुधार। फर्मेटिभ एसेसमेन्ट शिक्षण प्रक्रियामा सुधार ल्याउने उद्देश्यले गरिन्छ। यसले शिक्षकलाई विद्यार्थीको प्रगति ट्र्याक गर्न र सिकाइलाई समायोजन गर्न अवसर दिन्छ। प्रश्न नम्बर 21, मूल्याङ्कन विधिहरूमध्ये कुन विधि नैतिक शिक्षा र सामाजिक व्यवहारको मूल्याङ्कन गर्न प्रयोग गरिन्छ? अप्सन ए समीक्षा विधि, बी छानबिन विधि, सी प्रोजेक्ट कार्य, डी आत्ममूल्याङ्कन। एन्सर चाहिँ अप्सन डी आत्ममूल्याङ्कन विधि विद्यार्थीलाई आफ्ना आचरण र सामाजिक व्यवहारको मूल्याङ्कन गर्न प्रेरित गर्छ। यसले विद्यार्थीको आत्मसम्मान र सामाजिक उत्तरदायित्वमा ध्यान केन्द्रित गर्छ। प्रश्न नम्बर 22, शिक्षा मनोविज्ञानको प्रमुख उद्देश्य के हो? अप्सन ए विद्यार्थीकै अनुभवको अध्ययन, बी शिक्षकको मनोविज्ञानको अध्ययन, सी शैक्षिक सामग्रीको उत्पादन, डी विद्यार्थीको विकास र सिकाइको अध्ययन। उत्तर चाहिँ अप्सन डी विद्यार्थीको विकास र सिकाइको अध्ययन। शिक्षा मनोविज्ञानको प्रमुख उद्देश्य भनेको विद्यार्थी सिकाइ र सिकाइ प्रक्रियाको अध्ययन गर्नु हो। यसले शिक्षकलाई कस्ता विधिहरू प्रयोग गर्नुपर्ने बारेमा मार्गदर्शन दिन्छ। प्रश्न नम्बर 23, शिक्षकले एक राम्रो पाठ्यक्रम तयार गर्दा कस्तो गुण भएका हुनुपर्छ? अप्सन ए रचनात्मक र विद्यार्थी केन्द्रित, बी केवल पाठ्यक्रमको पुस्तक मात्र प्रयोग गर्नु, सी परीक्षाको तयारीमा केन्द्रित, डी शिक्षकको मात्र उद्देश्य आधारित। उत्तर चाहिँ अप्सन ए रचनात्मक र विद्यार्थी केन्द्रित। एक राम्रो पाठ्यक्रम रचनात्मक र विद्यार्थी केन्द्रित हुनुपर्छ, जसले विद्यार्थीलाई सक्रिय रूपमा सिकाइमा संलग्न गर्छ। यिनीहरूको व्यक्तिगत क्षमता अनुसार सिक्न अवसर दिन्छ। प्रश्न नम्बर 24, नेपाली शिक्षा ऐन अनुसार विद्यालयको दायित्व के हो? अप्सन ए विद्यार्थीलाई नैतिक शिक्षा दिनु, बी शिक्षा शुल्क लिनु, सी पाठ्यक्रम बनाउनु, डी शिक्षकको छनौट गर्नु। उत्तर चाहिँ अप्सन ए विद्यार्थीलाई नैतिक शिक्षा दिनु। नेपाली शिक्षा ऐन अनुसार विद्यालयको प्रमुख दायित्व भनेको विद्यार्थीलाई नैतिक शिक्षा, सामाजिक उत्तरदायित्व र देशप्रतिको प्रेम र सम्मानको भाव दिनु हो। प्रश्न नम्बर 25, नेपालमा शिक्षकका लागि अनिवार्य शैक्षिक योग्यता बारेमा के बताइन्छ? अप्सन ए कक्षा 12 को प्रमाणपत्र, बी शिक्षक प्रशिक्षण पाठ्यक्रम, सी विश्वविद्यालय डिग्री, डी केवल विद्यालयको अनुभव। उत्तर चाहिँ अप्सन बी शिक्षक प्रशिक्षण पाठ्यक्रम। नेपालमा शिक्षकको लागि अनिवार्य शिक्षक प्रशिक्षण पाठ्यक्रमको आवश्यकता पर्दछन्, जसले शिक्षकलाई प्रभावकारी शिक्षण विधिहरू सिकाउन मद्दत पुर्याउँछ।